आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी सातवटै प्रदेशमा प्रदेश प्रमुख नियुक्त भन्ने शीर्षकमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। हिजो बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले प्रदेश राजधानी र प्रदेश प्रमुख तोकेको हो। बैठकले प्रदेश नम्बर 1 को राजधानी विराटनगर, 2 को जनकपुर, 3 को हेटौडा, 4 को पोखरा, 5 को रूपन्देही बुटवल, 6 को सुर्खेत र 7 को धनगढी तोक्ने निर्णय गरेको कानुन मन्त्री यज्ञबहादुर थापाले जानकारी दिनुभएको कारोबार अनलाइनले लेखेको छ। बैठकले सातै प्रदेशमा प्रमुख समेत तोकेको छ। प्रदेश नम्बर 1 को प्रमुखमा गोविन्द सुब्बालाई तोकिएको छ। उहाँ धनकोटावासी हुनुहुन्छ। अङ्ग्रेजी विषयका प्राध्यापक समेत रहनुभएका सुब्बा काङ्ग्रेस निकट मानिनुहुन्छ। सरकारले प्रदेश नम्बर 2 को प्रमुखमा रत्नेश्वर लाल कायस्थलाई तोकेको छ। उहाँ पूर्व सचिव र योजना आयोगका पूर्व सदस्य समेत हुनुहुन्छ। प्रदेश नम्बर 3 मा माइती नेपालकी संस्थापक अध्यक्ष र चेलीबेटी बेचबिखन विरुद्धको अभियान चलाउँदै आउनुभएकी अनुराधा कोइरालालाई प्रमुख तोकिएको छ। प्रदेश नम्बर 4 को प्रमुख तोकिएका बाबुराम कुँवर भने पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ। सरकारले प्रदेश नम्बर 5 को प्रमुखमा उमाकान्त झालाई प्रमुख तोकेको छ। उहाँ खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदमा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। प्रदेश नम्बर 6 मा दुर्गा खनाल प्रमुख तोकिनु भएको छ। उहाँ यसअघि काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य भएका व्यक्ति हुनुहुन्थ्यो। प्रदेश नम्बर 7 को प्रमुख तोकिएका मोहन राज मल्ल पूर्व राष्ट्रिय पञ्चायत सदस्य र परराष्ट्र सहायक मन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ। नेपाल सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुख रहनेछन्। उनीहरूको कार्यकाल 5 वर्षको हुनेछ। संविधानको धारा 163 को 3 मा राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगावै निजलाई पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको कार्यकाल 5 वर्ष हुने उल्लेख छ। प्रदेश प्रमुखले राष्ट्रपति समक्ष राजीनामा दिएमा, पदावधि समाप्त भएमा वा राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा र निजको निधन भएमा मात्रै प्रदेश प्रमुख पद रिक्त हुनेछ। नियुक्त भएका प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 166 को 1 मा प्रदेश प्रमुखले संविधान वा कानुन बमोजिम प्राप्त अधिकारको प्रयोग गर्न पाउने उल्लेख छ। सोही धाराको उपधारा 2 मा भनिएको छ, उपधारा 1 बमोजिम अधिकारको प्रयोग गर्दा वा कर्तव्यको पालना गर्दा यो संविधान वा कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक प्रदेश प्रमुखबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य प्रदेश मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। यस्तो सिफारिस र सम्मति मुख्यमन्त्री मार्फत पेश हुनेछ। यस्तै प्रदेश प्रमुखलाई प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने लगायतका अधिकार समेत हुनेछन्।